डिजिटल मार्केटिङको 15th भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ र आजको भिडियोमा हामीले सिक्ने छौं इन्ट्रोडक्सन टु फेसबुक एड्स। अब कुरा गरौं फेसबुक एड्सको बारेमा। 2.91 बिलियन मन्थली एक्टिभ युजर्स। फेसबुक अहिलेको समयमा मोस्ट युज्ड प्लेटफर्म भइसकेको छ जसमा मन्थली एक्टिभ युजर्स मात्रै 2.91 बिलियनको छ। More than 7 million active advertisers on Facebook. अब फेसबुकमा एक्टिभ युजर्स त छ जसले फेसबुक डेली बेसिसमा चलाइरहेको हुन्छ। त्यसैले नै एडभर्टाइजर्सहरु पनि छ र त्यो एडभर्टाइजर्सको संख्या चाहिँ 7 मिलियन। मोर देन 7 मिलियन एक्टिभ एडभर्टाइजर्स चाहिँ फेसबुकमा छ अहिलेको समयमा। It is impossible to scroll through Facebook without seeing an ad. अब तपाईले पनि डेली बेसिसमा फेसबुक चलाउनुहुन्छ। तपाईले फेसबुक चलाइराख्नु भएको बेलामा कुनै पनि दिन छैन जब तपाईको फेसबुकको न्यूज फिडमा एडभर्टाइजमेन्ट नआएको होस्। त्यही भएर it is impossible to scroll through Facebook without seeing an ad. We give our data to Facebook knowingly or unknowingly. अब फेसबुकले कसरी काम गर्छ त भन्दाखेरि चाहिँ फेसबुकमा knowingly or unknowingly हामीले आफ्नो डेटा र इन्फर्मेसन चाहिँ दिइराको हुन्छौं। अब कुरा गर्नु पर्दाखेरि तपाईले आफ्नो फेसबुक प्रोफाइल बनाउने बेलामा तपाईले आफ्नो नाम दिनुहुन्छ, नम्बर दिनुहुन्छ, लोकेसन दिनुहुन्छ। त्यसपछि तपाईको बिस्तारै बिस्तारै knowingly or unknowingly फेसबुकले चाहिँ तपाईको इन्ट्रेस्ट के छ, तपाईलाई के मन पर्छ, तपाईले कुन चाहिँ फेसबुक पेजलाई फलो गर्नुहुन्छ, तपाईले कुन चाहिँ साइट भिजिट गर्नुहुन्छ, सबै कुराको डेटा र इन्फर्मेसन फेसबुकसँग छ र त्यो कुरा चाहिँ हामी आफैले knowingly or unknowingly दिइराको हुन्छौं। Facebook use that data to help advertisers reach their target audience. अब फेसबुकले के गर्छ त त्यो डेटासँग भन्दाखेरि चाहिँ त्यो डेटा चाहिँ फेसबुकले एडभर्टाइजर्सलाई प्रोवाइड गर्छ र एडभर्टाइजर्सले त्यही डेटा र इन्फर्मेसनको हेल्पबाट चाहिँ आफ्नो टार्गेट ऑडियन्स सामु पुग्न सक्छ। अब फेसबुक एड चाहिँ कसरी रन गर्ने भनेर चाहिँ म तपाईहरुलाई केही प्रोसेसहरु बुझाउँछु र फेसबुक एड्सको पनि केही कुराहरु म तपाईहरुलाई भन्नेछु। सो फर्स्टमा कुरा गरौँ क्रिएटिङ एन अकाउन्ट विथ फेसबुक एड्स म्यानेजर। अब तपाईहरुले एड रन गर्नको लागि चाहिँ तपाईहरुसँग चाहिँ एड्स म्यानेजरको एक्सेस हुनुपर्छ। एड्स म्यानेजरको एक्सेस पाउनको लागि चाहिँ तपाईहरुले केही पनि गर्नु पर्दैन। सिम्पली तपाईहरुले आफ्नो फेसबुक प्रोफाइल ओपन गर्ने बित्तिकै फेसबुक प्रोफाइलसँग चाहिँ फेसबुकले एउटा एड्स म्यानेजर अकाउन्ट प्रोवाइड गरेको हुन्छ र प्रोफेसनल एडभर्टाइजर्सहरुले चाहिँ एड्स म्यानेजरबाटै आफ्नो एडहरु रन गरिरहेको हुन्छ। अब तपाईले फेसबुकमा एड रन गर्नको लागि फर्स्टमा त तपाईसँग एउटा एड्स म्यानेजर अकाउन्ट हुनु पर्यो र तपाईसँग चाहिँ एउटा फेसबुक बिजनेस पेज हुनु पर्यो। तपाईसँग फेसबुक बिजनेस पेज छैन भने तपाईको फेसबुकबाट एड रन गर्न चाहिँ मिल्दैन। तपाईको पर्सनल प्रोफाइलबाट चाहिँ एडभर्टाइजमेन्ट गर्न मिल्दैन। अब हामीहरु कसरी एड्स म्यानेजरलाई एक्सेस गर्ने भन्दाखेरि चाहिँ तपाईले फर्स्टमा यसरी नै आफ्नो फेसबुक अकाउन्ट ओपन गर्नु होला। तपाईले टप राइट साइडमा हेर्न सक्नुहुन्छ तपाईको मेनुको यो बटन छ, यसमा क्लिक गर्नु होला। क्लिक गर्नु भइसकेपछि तल स्क्रोल गर्नु भयो भने तपाईको यहाँ एड भनेर आउँछ, यसमा क्लिक गर्नुस्। यसमा क्लिक गर्नु भइसकेपछि चाहिँ तपाईको फेसबुकको एड्स म्यानेजरको ड्याशबोर्ड ओपन हुन्छ। सो यो चाहिँ तपाईको फेसबुकको एड्स म्यानेजरको ड्याशबोर्ड हो। यसमा गएर हामीले क्रिएटमा क्लिक गरेर चाहिँ अब अब्जेक्टिभहरु चुज गर्ने। चुज गरिसकेपछि चाहिँ हामीले चाहिँ इफेक्टिभली एड रन गर्न सक्छौं। क्रिएटिङ एन एड थ्रु एड्स म्यानेजर। अब फेसबुकमा एड रन गर्नको लागि पनि दुईटा अप्सन छ। एउटा भनेको चाहिँ हामीहरुले पेजमा गएर डाइरेक्टली यो बुस्ट पोस्टको बटन छ नि, यसमा क्लिक गरेर चाहिँ तपाईहरुले डाइरेक्टली आफ्नो पेजबाट एड रन गर्न पनि सक्नुहुन्छ। र अर्को अप्सन भनेको चाहिँ हामीहरुले यो एड्स म्यानेजरमा गएर यहाँ गएर अब्जेक्टिभहरु चुज गरेर चाहिँ हामीहरुले रन गर्छौं। सो फेसबुकले चाहिँ किन यो बुस्ट पोस्टको अप्सन दिएको छ भन्दाखेरि चाहिँ जो बिगिनर लेभलमा हुनुहुन्छ, जोसँग धेरै नलेजहरु छैन, आइडिया छैन फेसबुक एडको बारेमा, उहाँहरुले आफ्नो पेज त बनाउनु हुन्छ, कार्ड पनि जसो जसो एक्टिभेट गर्नुहुन्छ। त्यसपछि त्यो एडभर्टाइजर्सहरुलाई जो चाहिँ बिगिनिङ फेजमा छ उनीहरुलाई चाहिँ एकदम इजी होस् भनेर चाहिँ फेसबुकले यो पनि एउटा फंक्सन राखिदिएको हो जसमा चाहिँ एडभर्टाइजर्सले आफ्नो पेजमा गएर बुस्ट पोस्टमा क्लिक गरेर स्टेप्सहरु हुन्छ, त्यो स्टेप्सहरुलाई फलो गरेर चाहिँ इजिली बुस्ट पोस्ट गर्न सक्नुहुन्छ। तर यदि तपाईहरु प्रोफेसनली जान लाग्नु भइराको छ, तपाईहरुले राम्रो रिजल्ट खोजिराख्नु भएको छ भने चाहिँ म तपाईहरुलाई यो बुस्ट पोस्टमा क्लिक गरेर चाहिँ एड रन गर्न सजेस्ट गर्दिन। किनभने तपाईहरु पनि फ्युचरमा गएर एज अ प्रोफेसनल काम गर्नुपर्ने हुन्छ, आफ्नो बिजनेसको लागि होस् अथवा आफ्नो क्लाइन्टको बिजनेसको लागि होस्। त्यो गर्नको लागि चाहिँ म तपाईहरुलाई के सजेस्ट गर्छु भने चाहिँ तपाईहरुले चाहिँ एड्स म्यानेजरबाट नै गएर क्रिएटमा क्लिक गरेर चाहिँ अब्जेक्टिभ चुज गरेर चाहिँ स्टेप बाइ स्टेप चाहिँ तपाईहरुले एड रन गर्नु होला। किनभने यो बुस्ट पोस्टको जुन अप्सन छ नि, यसमा हामीहरुले धेरै कुरा एक्सेस गर्न पाउँदैनौं। फर एक्जाम्पल हामीहरुले क्याम्पेन चुज गर्न पाउँदैनौं, राम्रोसँग ऑडियन्स टार्गेटिङहरु गर्न पाउँदैनौं र अरु पनि धेरै कुराहरु छ जुन चाहिँ हामीहरुले बुस्ट पोस्टको अप्सनमा गर्न पाउँदैनौं। किनभने यो चाहिँ बिगिनर्सहरुको लागि चाहिँ यो अप्सन चाहिँ बनाइदिएको हो। अब प्रोफेसनली गर्दाखेरि चाहिँ हामीहरुले जहिले पनि एड्स म्यानेजरमा गएर क्रिएटमा क्लिक गरेर चाहिँ स्टेप बाइ स्टेप हामीहरुले गर्नुपर्ने हुन्छ र तपाईहरुलाई म नेक्स्ट भिडियोमा चाहिँ कसरी स्टेप बाइ स्टेप एड रन गर्ने भनेर पनि सिकाउने छु। अब कुरा गरौँ अब्जेक्टिभको बारेमा। तपाईहरु फेसबुक एड्स म्यानेजरको ड्याशबोर्डमा जानु भइसकेपछि यहाँ क्रिएटको बटन आउँछ। यसमा क्लिक गर्नु भयो भने तपाईहरुले हेर्न सक्नुहुन्छ
चुज अ क्याम्पेन अब्जेक्टिभ भनेर चाहिँ तपाईको डिफ्रेन्ट टाइप अफ अब्जेक्टिभहरू छ। अब यदि तपाईहरूले चाहिँ पहिला पनि एड रन गर्नुभएको छ भने चाहिँ यो चाहिँ नयाँ इन्टरफेस हो, भर्खर तपाईको 2-3 डेज मात्र भयो यो इन्टरफेस लन्च भएको। तपाईले चाहिँ अब यसबाट पनि अब्जेक्टिभ चुज गर्न सक्नुहुन्छ, अर एल्स तपाईँ यो टेक टुर भनेर यो बटन चाहिँ यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईको पुरानो अप्सन पनि आउँछ। अब म तपाईलाई एक्सप्लेन गर्नको लागि चाहिँ यो अब्जेक्टिभको यो पुरानो अप्सनबाट नै म तपाईलाई एक्सप्लेन गर्छु। सो यसमा चाहिँ तपाईको तीनटा भागमा डिभाइड गरिएको छ, अवेरनेस, कन्सिडरेसन र कन्भर्जन। अवेरनेसमा चाहिँ हामीले हाम्रो अडियन्सलाई अवेर गराउँछौँ कि हामी को हो भनेर। कन्सिडरेसनको पार्टमा चाहिँ उनीहरूलाई चाहिँ हामी इन्गेज गराउँछौँ, हामीले उनीहरूलाई साइटमा भिजिट गराउँछौँ, हाम्रो साइटमा उनीहरूलाई हामीले चाहिँ पोस्ट एड रन गरेर चाहिँ त्यसमा इन्गेज गराउँछौँ, मेसेजहरू पठाउन लगाउँछौँ, भिडियोहरू हेर्न लगाउँछौँ र लास्टमा गएर कन्भर्जनको पालो आउँछ। कन्भर्जनमा गएर चाहिँ हामीहरूले चाहिँ उनीहरूलाई चाहिँ अडियन्सबाट कस्टमरमा कन्भर्ट गर्छौँ। सो यो चाहिँ एउटा जर्नी नै हो, हामीहरूले हरेक एड रन गर्दाखेरि चाहिँ यो जर्नीलाई फलो गर्नुपर्ने हुन्छ। अब म तपाईहरूलाई अब्जेक्टिभको बारेमा केही कुराहरू पनि भन्छु। सो फर्स्टमा आउँछ ब्रान्ड अवेरनेस अब्जेक्टिभ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ, सो योर एड्स टु पिपल हु आर मोस्ट लाइकली टु रिमेम्बर देम। अब तपाईँले ब्रान्ड अवेरनेस एड रन गर्ने बेलामा चाहिँ यस्तो टाइप अफ अडियन्सलाई चाहिँ देखाउनुहुन्छ जसले चाहिँ तपाईँको ब्रान्डलाई चाहिँ रिमेम्बर गर्न चाहिँ इजी हुन्छ। अब ब्रान्ड अवेरनेस एड गर्ने बेलामा चाहिँ कस्तो हुन्छ भने चाहिँ तपाईँको एड चाहिँ एउटै मान्छेले 2-3 चोटि देख्न पाउँछ, त्यो गर्दाखेरि चाहिँ तपाईँको ब्रान्डसँग चाहिँ झन् उनीहरू चाहिँ अवेर हुन्छ। अब अर्को आउँछ रिच एड भनेर आउँछ। यसमा चाहिँ सो योर एड्स टु म्याक्सिमम नम्बर अफ पिपल। ब्रान्ड अवेरनेसमा चाहिँ के हुन्छ भने तपाईँको एड चाहिँ एकजना मान्छेले 2-3 टाइमसम्म पनि देख्छ, तर रिच एडको अब्जेक्टिभ चाहिँ के हुन्छ भने चाहिँ तपाईँको धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ एड देखाउनु पर्यो। एउटै मान्छेलाई चाहिँ बारम्बार एड देखाउनु भन्दा पनि धेरै मान्छेहरूलाई एड देखाउने हो। सो ब्रान्ड अवेरनेस र रिचको डिफरेन्स चाहिँ यति नै हो। अर्को आउँछ ट्राफिक एड। ट्राफिक एडमा चाहिँ के हुन्छ भने सेन्ड पिपल टु वेबसाइट, एप अर फेसबुक इभेन्ट अर लेट देम ट्याप टु कल यु। ट्राफिक एडमा चाहिँ हामीहरूले चाहिँ के गर्छौँ भने चाहिँ तपाईँको वेबसाइट छ भने चाहिँ त्यसमा चाहिँ हामीहरूले ट्राफिक पठाउँछौँ, तपाईँको फेसबुक पेजमा चाहिँ हामीहरूले ट्राफिक पठाउँछौँ, तपाईँको फोन नम्बर छ र त्यो फोन नम्बरमा कल गर्नु छ भने चाहिँ हामीले ट्राफिक एड नै रन गर्छौँ र तपाईँको फोनमा चाहिँ कल आउने पनि एड रन गर्न सक्छौँ। र अर्को भनेको चाहिँ वाट्सएप एड। तपाईँले कुनै पनि एड देख्नुभयो त्यसमा तलपट्टि वाट्सएपको बटन छ, त्यहाँ क्लिक गरेर डाइरेक्ट तपाईँले चाहिँ वाट्सएपमा कुरा गर्न पाउनुहुन्छ, त्यसलाई चाहिँ वाट्सएप एड भनिन्छ। त्यो पनि हामीले यो ट्राफिकको अब्जेक्टिभमा गएर गर्न सक्छौँ। अर्को हुन्छ इङ्गेजमेन्ट एड। इङ्गेजमेन्ट भनेको गेट मोर पेज लाइक्स, इभेन्ट रेस्पोन्सेस अर पोस्ट रियाक्ट्स, कमेन्ट्स अर सेयर्स। यसमा चाहिँ हामीले के गर्छौँ भने चाहिँ कुनै पनि पोस्टलाई चाहिँ प्रमोट गर्छौँ, त्यो गरिसकेपछि चाहिँ हामीहरूलाई धेरैभन्दा धेरै इङ्गेजमेन्ट आउँछ, त्यो पोस्टमा चाहिँ लाइक्स आउँछ, त्यसमा कमेन्ट आउँछ, सेयर्सहरू आउँछ, त्यसलाई चाहिँ इङ्गेजमेन्ट एड भनिन्छ। अर्को हुन्छ एप इन्स्टल। यसमा चाहिँ हामीहरूले चाहिँ कुनै पनि एप्लिकेसन छ भने चाहिँ त्यसलाई चाहिँ इन्स्टल गराउन चाहिँ हामीले यो एड रन गर्छौँ। अर्को छ भिडियो भ्युज। भिडियो भ्युजमा चाहिँ हामीले भिडियो एड रन गर्नुपर्ने हुन्छ, भिडियो अपलोड गर्नुपर्ने हुन्छ र त्यसपछि त्यो भिडियोमा चाहिँ धेरैभन्दा धेरै चाहिँ भ्युज ल्याउने काम गर्छौँ। अर्को हुन्छ लिड जेनेरेसन एड। यसमा चाहिँ हामीले के गर्छौँ भने तपाईँले कुनै प्रोडक्ट अथवा सर्भिस बेच्दै हुनुहुन्छ भने चाहिँ हामीहरूले लिड जेनेरेसन एड गर्छौँ र त्यहाँबाट चाहिँ हामीले जो मान्छेहरू चाहिँ हाम्रो प्रोडक्ट अथवा सर्भिसमा इन्ट्रेस्टेड छ उनीहरूको नाम, फोन नम्बर, इमेल आइडीहरू चाहिँ ग्यादर गर्छौँ, जेनेरेट गर्छौँ, त्यसलाई चाहिँ लिड जेनेरेसन एड भनिन्छ। अर्को हुन्छ मेसेज एड। यसमा चाहिँ के हुन्छ भने चाहिँ हामीले यो एड रन गरिसकेपछि चाहिँ मान्छेहरूले चाहिँ हाम्रो डाइरेक्टली मेसेन्जरमा, वाट्सएप अर इन्स्टाग्रामको डाइरेक्टमा चाहिँ हामीहरूलाई मेसेज पठाउन सक्छन्। अर्को हुन्छ कन्भर्जन एड। कन्भर्जन एडमा चाहिँ के हुन्छ भने चाहिँ सो योर एड्स टु द पिपल हु आर मोस्ट लाइकली टु टेक एक्सन लाइक बाइङ समथिङ अर कलिङ यु फ्रम यर वेबसाइट। कन्भर्जनमा चाहिँ फेसबुकले यसमा चाहिँ अटोमेटेड कामहरू गर्छ। फर इक्जाम्पल तपाईँले कुनै एड रन गर्नुभएको छ भने चाहिँ फेसबुकले कन्भर्जन एडमा चाहिँ के गर्छ भने एउटा ग्रुप अफ अडियन्स छ, त्यो ग्रुप अफ अडियन्सले चाहिँ तपाईँको साइटमा गएर उनीहरू कन्भर्ट भयो भने चाहिँ फेसबुकले अटोमेटिकली त्यस्तो टाइप अफ मान्छेहरूलाई मात्र तपाईँको एड देखाउँछ जो चाहिँ तपाईँको कन्भर्ट हुने चान्सेस चाहिँ एकदम हाई हुन्छ। अर्को हुन्छ क्याटालग सेल्स। युज यर टार्गेट अडियन्स टु सो पिपल एड्स विथ आइटम्स फ्रम यर क्याटालग। अब तपाईँको चाहिँ एउटा इकमर्स प्लेटफर्म छ, तपाईँले आफ्नो फेसबुक पेजमा गएर चाहिँ आफ्नो प्रोडक्टहरूको चाहिँ क्याटालग बनाउनु भएको छ भने चाहिँ त्यो क्याटालगलाई नै चाहिँ हामीले डाइरेक्टली प्रमोसन गर्न सक्छौँ, सो द्याट तपाईँको अडियन्सले क्याटालग हेर्दाखेरि चाहिँ तपाईँको कम्पनीको प्रोडक्ट, त्यसको प्राइस, डिस्क्रिप्सन सबै कुरा चाहिँ एकैचोटि हेर्न मिलोस् र त्यहाँबाट चाहिँ कन्भर्जन हुने चान्सेस चाहिँ हाई हुन्छ। अब कुरा गरौँ 3 लेभल अफ एड। अब 3 लेभल अफ एड भनेको चाहिँ के हो भने तपाईँले कुनै पनि अब्जेक्टिभ चुज गर्नुभयो, फर इक्जाम्पल तपाईँले ब्रान्ड अवेरनेस चुज गर्नुभयो अर एल्स तपाईँले चाहिँ ट्राफिक एड चुज गर्नुभयो भने चाहिँ तपाईँले त्यो अब्जेक्टिभ चुज गरिसकेपछि 3टा लेभल आउँछ। त्यो 3टा लेभलमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। सो त्यो 3टा लेभल चाहिँ के हो भनेर म तपाईँलाई देखाउँछु। सो फर्स्टमा आउँछ क्याम्पेन। तपाईँले कुनै पनि अब्जेक्टिभ चुज गर्नु भइसकेपछि फर्स्टमा क्याम्पेनको पार्ट आउँछ। क्याम्पेनमा चाहिँ हामीले के गर्छौँ, अब्जेक्टिभ चुज गर्छौँ र तपाईँले जुन एड रन गर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ बजेट कति राख्ने, क्याम्पेनको बजेट कति
राख्ने भनेर चाहिँ हामीले फर्स्ट लेभलमा सिलेक्ट गर्छौं। अर्को हुन्छ एड सेट। एड सेटको पार्टमा चाहिँ हामीले ऑडियन्सलाई चुज गर्छौं। तपाईले आफ्नो एड चाहिँ कस्तो टाइप अफ ऑडियन्सलाई देखाउने त नि, कुन चाहिँ लोकेसनको मान्छेलाई देखाउने, कुन चाहिँ एज ग्रुपकोलाई देखाउने भनेर चाहिँ हामीले एड सेटमा गएर आफ्नो ऑडियन्स चुज गर्छौं र प्लेसमेन्टको काम पनि गर्छौं। तपाईले फेसबुकबाट एड रन गर्ने बेलामा डिफरेन्ट टाइप अफ प्लेसमेन्टमा एड रन गर्न पाउनुहुन्छ। फेसबुकको न्यूज फिडमा गर्ने कि इन्स्टाग्राममा गर्ने कि मेसेन्जरमा गर्ने कि ऑडियन्स नेटवर्कमा गर्ने भनेर चाहिँ डिफरेन्ट टाइप अफ प्लेसमेन्टहरु पाउनुहुन्छ र कुन चाहिँमा एड देखाउने कुन चाहिँमा नदेखाउने भनेर त्यो सबै कुराहरु चाहिँ हामीले एड सेटको पार्टमा गएर चुज गर्छौं। अर्को आउँछ एड। चुज योर फेसबुक पेज एन्ड क्रिएट एन एड क्रिएटिभ एन्ड फाइनली पब्लिश। अब यो थर्ड लेभलमा चाहिँ हामीले धेरै कामहरु गर्छौं। यसमा गएर चाहिँ कुन चाहिँ पेजबाट एड रन गर्ने हो त्यो पेज हामीले चुज गर्छौं। त्यसपछि एड क्रिएटिभ बनाउँछौं। एड क्रिएटिभ भनेको चाहिँ तपाईको जुन एड हुन्छ नि त्यो एडको डिजाइन र माथिपट्टि लेखिने क्याप्सनहरु, बटनहरु, हेडलाइनहरु त्यो सबैलाई एड क्रिएटिभ भन्छ। त्यो चाहिँ हामीले एडको पार्टमा मिलाउँछौं र यो सबै कुरा मिलाइसकेपछि फाइनली हामीले पब्लिशको बटनमा क्लिक गर्छौं। पब्लिशको बटनमा क्लिक गरिसकेपछि हाम्रो एड चाहिँ केही समयमा एक्टिभ हुन्छ। सो यो तीनटा लेभलको कामहरु चाहिँ हामीले गर्नुपर्ने हुन्छ कुनै पनि एड रन गर्ने बेलामा। चाहे तपाईले ट्राफिक एड रन गर्नुस् अथवा लीड जेनेरेसन एड रन गर्नुस्, त्यो सबै एड रन गर्ने बेलामा चाहिँ हामीले चाहिँ यो 1 2 3 यो तीनटा लेभल अफ एड चाहिँ जहिले पनि यसमा हामीले काम गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ रिपोर्ट्स एन्ड एनालाइटिक्स। अब तपाईहरुले एड त रन गर्नुभयो। एड रन गर्नु भइसकेपछि तपाईहरुलाई पनि त्यसको रिपोर्ट त हेर्न आउनु पर्यो, एनालाइटिक्स पनि हेर्न आउनु पर्यो। तपाईको एड कतिको इफेक्टिभ भइराछ, कति डलरमा तपाईको चाहिँ रिजल्ट आइराको छ, कति रिच पुगिराछ, कति इम्प्रेसन पुगिराछ, त्यो कुराहरु चाहिँ हामीले हेर्न सक्नुपर्ने हुन्छ। यो चाहिँ मेरो अहिले क्याम्पेन चलाइराको छ एड्स म्यानेजरको अकाउन्ट हो। यसमा हेर्न सक्नुहुन्छ फ्री डीएम कोर्स कन्भर्जन एड। अहिले तपाईहरुले जुन चाहिँ कोर्स हेर्दै हुनुहुन्छ त्यसको लागि चाहिँ मैले फेसबुकमा एड रन गरिराको थिएँ र त्यसबाट चाहिँ मलाई रिजल्टहरु आएको छ। रिपोर्ट एनालाइटिक्स चाहिँ मैले यहाँ हेर्न सक्छु। सो यसमा हेर्न सक्नुहुन्छ 528 कन्भर्जन भएको छ। मलाई चाहिँ 528 पिपलले चाहिँ अहिलेसम्म यो कोर्समा चाहिँ इनरोल गरिसक्नु भएको छ र कस्ट पर रिजल्ट मलाई चाहिँ एउटा रिजल्ट चाहिँ कतिमा आइराको छ भन्दाखेरि 0.02। यो भनेको चाहिँ त्यही नेपाली 3 रुपैयाँ हुन्छ। 3 रुपैयाँमा चाहिँ मलाई चाहिँ एउटा कन्भर्जन आइराको छ। यो एडमा अहिलेसम्म मैले स्पेन्ड गरेको भनेको चाहिँ $13.13 मात्रै छ, जसमा हेर्न सक्नुहुन्छ तपाईको रिच भनेको चाहिँ तपाईको 28,819 पिपलमा चाहिँ मेरो रिच पुगेको छ। त्यति मान्छेहरुले चाहिँ मेरो एड अहिलेसम्म देखेको छ र डेली बजेट चाहिँ मेरो $5 छ। मैले $5 चाहिँ डेली बजेट स्पेन्ड गरिरहेको हुन्छु र 45,037 मान्छेहरुमा चाहिँ इम्प्रेसन पुगेको छ। सो यो इम्प्रेसन भनेको चाहिँ के हो भने 28,819 पिपलले अहिलेसम्म मेरो एड चाहिँ 14,037 चोटी चाहिँ देखेको छ। यही ग्रुप अफ ऑडियन्स, यही मान्छेहरुले चाहिँ मेरो एड चाहिँ यति चोटी देखेको छ भनेर चाहिँ सो यसलाई चाहिँ इम्प्रेसन भनिन्छ। यसरी नै अरु डिफरेन्ट टाइप अफ एडहरु छ। फर एक्जाम्पल हेर्न सक्नुहुन्छ मैले YouTube सब्स्क्राइबर भिडियो भ्युज एड एउटा रन गरेको थिएँ। यसमा हेर्न सक्नुहुन्छ 337 पिपलले चाहिँ मेरो भिडियो चाहिँ 10 सेकेन्डसम्म हेरेको थियो। एउटा थ्रु प्लेज चाहिँ मलाई हेर्न सक्नुहुन्छ 0.01। यो भनेको तपाईको ₹1.5 मा आइराको छ। यसमा मैले तपाईको $4.36 स्पेन्ड गरेको थिएँ। रिच हेर्न सक्नुहुन्छ यति आइराको छ। यसरी चाहिँ तपाईले चाहिँ जुनै पनि टाइम एड रन गर्ने बेलामा चाहिँ तपाईले यसरी एनालाइटिक्स हेर्न सक्नुहुन्छ र अब तपाईको यदि चाहिँ कन्भर्जन चाहिँ तपाईको कस्ट पर रिजल्ट, मेन कुरा भनेको चाहिँ यो सीपीआर, यसलाई चाहिँ कस्ट पर रिजल्ट भनिन्छ। तपाईले जुन रिजल्ट पाइराख्नु भएको छ त्यसको कस्ट चाहिँ कति छ त नि, सक्दो तपाईले त्यो कस्टलाई चाहिँ मिनिमाइज गर्नुपर्ने हुन्छ। धेरै कस्ट आउन थाल्यो भने तपाईको अमाउन्ट पनि बढाउनु पर्ने हुन्छ, बजेट पनि बढाउनु पर्ने हुन्छ। त्यो भयो भने चाहिँ फ्युचरमा गएर गाह्रो पर्छ। सो तपाईले चाहिँ यसरी नै तपाईको एनालाइटिक्सहरु हेरेर, रिपोर्टहरु हेरेर चाहिँ तपाईले चाहिँ आफ्नो एडलाई चाहिँ अप्टिमाइज गर्नुपर्ने हुन्छ। सो आई होप कि तपाईहरुले चाहिँ फेसबुक एडको बारेमा केही नलेज पाउनु भयो होला, अब्जेक्टिभको बारेमा नलेज पाउनु भयो होला, त्यो 3 लेभल अफ एडको बारेमा नलेज पाउनु भयो होला। अब म तपाईलाई नेक्स्ट भिडियोमा चाहिँ हाउ टु जेनेरेट ट्राफिक टु योर ब्लग बारेमा सिकाउने छु। जुन चाहिँ ब्लग साइट तपाईले बनाउनु भएको छ त्यो ब्लग साइटमा हामीले ट्राफिक चाहिँ कसरी ल्याउने त नि, त्यो पनि हामीले फेसबुकको एडको हेल्पबाट चाहिँ ट्राफिक कसरी ल्याउने भनेर सिक्ने छौं र तपाईहरुले त्यसबाट चाहिँ आफ्नो ब्लगमा पनि मजाले ट्राफिक ल्याउन सक्नुहुनेछ। सो थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो।